गाइस बाइक स्टार्ट भएको छैन। यो बाइक चाहिँ दरबाङ लानै पर्ने जस्तो छ। भोलि हेर्न सकिन्छ। दिदीलाई म कन्ट्याक्ट गर्छु। भोलि दरबाङ लान छ भने म पैसाको कन्ट्याक्ट गरेर भोलि दरबाङ लगेर बाइक के भएर छ भोलि सब चेकिङ हुन सक्छ गाइस। जसले बाइक चलाउन लाने डट बाइक खोइ त खोइ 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 के दिने चप्पल ल अब हेर ल भान्जाले यहाँ चाहिँ अब बाइक स्टार्ट गर्न लाने बाइक चलाउँछु भने नि ल ल ल ल ल के हुन्छ हुन्छ ल ल ल ल ल ए हान्छ क्या हो केटीले हान पुरै पेट्रोल त छ नि के भयो त नि कम मिलाएर हान्नुपर्छ भान्जा हेरौँ है भान्जाको खरा भान्जाको बोल हेरौँ खोइ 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 ए भान्जा सकेन तिमीले सकेन ल लास्ट हान्नु नि त एकचोटि ल लास्ट ल गाइस बाइक स्टार्ट भएको छैन। यो बाइक चाहिँ दरबाङ लानै पर्ने जस्तो छ। भोलि हेर्न सकिन्छ। दिदीलाई म कन्ट्याक्ट गर्छु। भोलि दरबाङ लान छ भने म पैसाको कन्ट्याक्ट गरेर भोलि दरबाङ लगेर बाइक के भएर छ भोलि सब चेकिङ हुन सक्छ गाइस। म कन्ट्याक्ट गर्छु दिदीलाई। सबजना भिडियो साटै हेर्नुहुन्छ हुन्छ ल हान त अब हुन्छ ल तेल अफ रहेछ त्यहाँ ल हान अब हान ल हान त अब ल तेल अफ छ के तेल अफ छ ढुक्क अफ छ है त्यहाँ मलाई थाहा भइसक्यो ल हान अब हुन्छ एकचोटि हेर है ल हान न हुनु पर्ने हो कि रे तेल अन हुनुपर्छ अन छ क्या अहिले त तेल अफ भयो नि स्टार्टै हुनुपर्छ होइन कहिले त हुँदैन नि त अफ भयो नि तेल अफ भएपछि त हुँदै हुँदैन नि अनि हान न दह्रो मिलाएर हान न यति तेल अफ रहेछ नि खै भान्जाले नि सकेन थाकिसक्यो भान्जा थाकिसक्यो खरा भान्जा थाकिसक्यो त्यही पनि लुक्सान हेर्न सक्नुहुन्छ गाइस। त्यही बाइक स्टार्ट भएछ भने मामाले को खुवाउन सक्नुहुन्छ ल ल ल खुवाउँछु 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 ल ल म ढुक्क खुवाउँछु ल ल भनेछु ल ल पहिले स्टार्ट गरेर देखाऊ न अनि त्यहाँबाट कुरा आउँछ आवाज हुनसक्छ है आवाज हुनसक्छ है खै त पावर पुगेन तिम्रो पावर पुगेन ल हान हान ल हान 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 मिलाएर हान त ल पसिना निस्किसक्यो तर हान्न तर स्टार्ट पापीहरू मेरो महला म भान्जा भाइ ल अहिले चाहिँ स्टार्ट भइसक्यो है अब भएर पनि खराब भान्जाले स्टार्ट गर्न सकेन मैले पनि सकिनँ तिमीले सकेन क्या भान्जा धेरै मैले सकिनँ त नि तिमीले सक्छु भने अन्त है नसकेर भान्जा त आत्तिसक्यो यार पसिनै पसिना निस्क्यो भान्जाको निस्किन्छ नि ए तेरो भान्जा यार हाम्रो निस्किने कुरा होइन निस्क्यो भान्जा यार भान्जा सक्यो यो आँगा चिलिल भित्र नि हो स्टार्ट भएन अहिले त स्टार्ट भयो नि त हजुरले तेल अफ थियो नि त तेल अफ थियो तेल अफ थियो नि त तिमीले हेर्नु पऱ्यो नि मलाई थाहा भयो नि त तेल अन गर्नुपर्छ भने कुरो ल भान्जाले सकेन यार छ्या या धारा पानीमा आएर बिजियात गऱ्यो भान्जाले यार एउटा बाइक डट बाइक चलाउँछु मेरो हो भन्दै थियो त खै त स्टार्ट गर्न सकेको त भान्जा यार के हो कि तिमी भान्जा यार तिमी यार भागो केटो भागो है हजुरले लुक्सान देखाउनु पर्यो कि ल हजुरले यो बाइक स्टार्ट हानेर देखाउनु भएन नि त च्यालेन्ज 5 मिनट अनि स्टार्ट गरेर सही हो क्या भान्जाले कुरा चाहिँ सही गर्छ है ल एकछिनमै भेटौँ ल